Hello, namaste everyone. This is Santakumar Shrestha. I'd like to welcome you all to my YouTube channel Help in English. And today I'm here with another video. In this video, I'm going to talk about a story. It is from Compulsory English of Class 12. Okay, and the title of the story, of course, you have seen on the screen. Yes, this is a respectable woman. Okay. Before I talk about the story, I'd like to request you all to subscribe my YouTube channel and hit the bell icon, okay, so that you will get the notification easily whenever I upload next video. And म तपाईहरुलाई के त्यही भन्न चाहन्छु कि मेरो YouTube च्यानल सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकनलाई नि हिट गरिदिनु होला ताकि तपाईहरुले हैन नोटिफिकेसन सजिलै पाउनुहुन्छ जब म अर्को भिडियो अपलोड गर्छु. ओके, सो आई होप माई भिडियोज आर अफ कोर्स हेल्पिङ यू. ओके, तपाईहरुलाई पक्कै नै सहयोग पुगि नै रहेछ भन्ने मलाई आशा छ. एन्ड अब ढिलो नगरिकन विषयवस्तुतिर लागौँ है, स्टोरीको बारेमा कुरा गरौँ. ओके, लेट्स गेट स्टार्टेड. ओके, द टाइटल अफ द स्टोरी आई हेभ अलरेडी टोल्ड यू. मैले पहिला नि भनिसकेँ होइन, यहाँ दिएको छ a respectable woman. Okay, and the writer, story writer, है, story writer को नाम यहाँ छ केट सोपिन. ओके, KATECHOPIN. यसलाई कसरी प्रोनाउन्स गर्ने हैन, नामलाई राइटरको नाम पनि हामीले जान्न जरुरी छ. कसरी पढ्ने भन्ने कुरा म यहाँ तपाईहरुलाई देखाउँछु है. तपाई यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ KAT लाई KAYT केट है, यसरी भन्ने. अनि CHO लाई सो, SHO लाई प्रोनाउन्स गरे जस्तै गरेर हामीले CHO लाई प्रोनाउन्स गर्ने सो. PIN लाई है, PIN लाई हामीले PAN लाई जस्तो गरेर भन्ने पेन है, सो पेन. सो ल फेरि भनौँ है त, केट सो पेन है, केट सो पेन. ओके, तपाईहरुले बुझ्नुभयो. अब हामी अगाडि बढौँ. ओके, केट सोपेन इज एन अमेरिकन अथर है, अमेरिकन सर्ट स्टोरी राइटर. तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ उहाँको बारेमा. एन्ड सी इज कन्सिडर्ड बाई द स्कुलर टु हेभ बिन अ फोर रनर, अग्रज होइन, फ्रन्ट लाइनर भनिन्छ नि हामीले. यो 20th सेन्चुरी फेमिनिस्ट, महिलावादी, लेख सम्बन्धी, महिलाको हक अधिकार हैन, त्यसलाई यस्तो किसिमको विषयवस्तुमा केही लेख लेख्ने एउटा अग्रजको रूपमा लिइन्छ हैन उहाँलाई. ओके, एन्ड नेक्स्ट, एन्ड उहाँको मुख्य काम, सबभन्दा ठुल्ठुलो काम भनेको यो बोय फक एन्ड अ नाइट इन अखाडा है, यो उहाँको मेजर वर्क्स हो. अरू पनि छन्, तपाईहरु देख्नुहुन्छ सर्ट स्टोरिज, द स्टोरी अफ एन आवर, द स्टोम हैन, त्यस्तै गरेर अर्को चाहिँ एट द क्याडियन बल भन्ने छ. त्यस्तै गरेर उहाँको नोभल छ, तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ. उहाँको नोभल भने एट फल्ट एउटा छ, अर्को चाहिँ के हो द अकेनिङ है. उहाँको सबभन्दा प्रभावकारी भनेको द अकेनिङ भन्ने चाहिँ मोस्ट पपुलर हो. ओके, एन्ड लेट्स गो अहेड. ओके, यो स्टोरीले देखाउनु चाहिँ के खोजेछ हैन, के खोजेको छ भन्ने कुरा जान्नु एकदम महत्त्वपूर्ण छ. इट इज भेरी इम्पोर्टेन्ट टु नो फर्स्ट वाट डज द स्टोरी वान्ट टु सो है. स्टोरीले देखाउनु चाहिँ के खोजेको छ अथवा यसले के प्रयास गरेको छ देखाउनलाई भन्ने कुरा जान्न जरुरी छ. सो लेट्स टक अबाउट इट. इन द स्टोरी अ रेस्पेक्टेबल वुमन, यो रेस्पेक्टेबल वुमन भनेको स्टोरीमा केट सोपिन है, राइटरले देखाउन खोज्नु भएको छ. सोज हाउ अ साइकोलोजिकल अपहेबल इन अ वुमन इज सीन वेन सी हैज काइन्ड अफ एट्र्याक्सन विथ अनदर पर्सन इन स्पाइट अफ ह्याभिङ अ पर्फेक्ट हस्बेन्ड मिस्टर ग्यास्टन बरोडा विथ हर. यो कथामा ग्यास्टन बरोडा भनेको एउटा मिसेस बरोडाको हस्बेन्ड हो होइन, तर पनि उहाँले यहाँ यो महिलाको मार्फत, यो फिमेल क्यारेक्टरको मार्फत मिसेस बरोडा भन्ने होइन, अथवा यहाँ टाइटलै छ अ रेस्पेक्टेबल वुमन, यो क्यारेक्टरको मार्फत
महिलामा मनभित्र आएको एउटा एक किसिमको भावना हुन्छ, त्यो भावनालाई यहाँ बाहिर निकाल्नु भएको छ होइन। खास त स्टोरीभित्र उहाँले आफ्नो मनभित्रको कुरा चाहिँ भन्नुहुन्न, तर पनि राइटरले के त यो पात्र मार्फत चाहिँ नि हामीलाई रिडर्सहरूलाई अध्ययन गर्ने होइन, जो कोहीलाई पनि महिलाको मनमा कस्तो छ त होइन, कस्तो भावना पैदा भइरहेको छ, विचार पैदा भइरहेको छ, सोच आइरहेको छ, किन हुन्छ, कसरी कन्ट्रोल गर्छ, यी सबै कुराहरू चाहिँ नि यहाँ देखाउनु खोज्नु भएको छ है। ओके, एउटा महिला जोसँग एकदमै पर्फेक्ट हस्बेन्ड हुँदाहुँदै पनि अर्को सेकेन्ड पर्सनलाई, अर्को व्यक्तिलाई, हस्बेन्डभन्दा अर्को पात्रलाई होइन हस्बेन्डको साथी देखाएको छ यहाँ। त्यो साथीलाई मन पराउँदाखेरि कस्तो किसिमको उत्ताप चढाव मनमा होइन देखा परेको छ, यो कुराहरू यहाँ देखाउन खोजेको छ। र आफ्नो भावनालाई एज अ रेस्पेक्टेबल वुमन, एउटा एकदमै समाजमा होइन एउटा आदर गर्न मिल्ने अथवा के भन्ने एउटा रेस्पेक्टेबल, यस कथामा होइन रेस्पेक्टेबल वुमनको रूपमा, एउटा सम्मानयोग्य महिलाको रूपमा मिसेस बरोडाले होइन यो आफ्नो भावनाको बावजुद पनि आफूलाई चाहिँ स्थापित गर्न खोज्नु भएको छ। यो कुरा यो कथामा देखाउन खोजेको छ। ओके, अर्को सपिङ एक्जामिन्स साइकोलोजी अफ मिसेस बरोडा। एउटा होइन मिसेस बरोडा त विवाहित महिला र तैपनि मनमा त हुन्छ नि एउटा चाहना, इच्छा हुन्छ होइन, त्यो चाहना कसरी उठ्छ, कसरी कन्ट्रोल गर्नुहुन्छ उहाँले भन्ने कुरा, त्यो पात्रले गर्नुहुन्छ भन्ने कुरा देखाउनु खोजेको छ। अ रिच वुमन विथ अ लभिङ हस्बेन्ड विच एट्र्याक्टेड टुवर्ड्स गभर्नर होइन। हस्बेन्ड चाहिँ एकदम आफ्नो चाहिँ पर्फेक्ट छ होइन, तर पनि यसको बावजुद पनि गभर्नर भन्ने हस्बेन्डको साथी, अर्को पाहुनासँग चाहिँ अलिकति एट्र्याक्सन बढेको देखिन्छ होइन। अ वेल म्यानर हम्बल भिजिटर टु द बरोडाज प्लान्टेसन। अब गभर्नर भन्ने कस्तो व्यक्ति हो त, एउटा एकदमै हम्बल, एकदमै होइन अलिकति क्यारेक्टर आफ्नो एकदमै अनुशासित होइन, यस्तो किसिमको व्यक्ति हुनुहुन्छ उहाँ। फेरि मिसेस बरोडा इज टेम्प्टेड अर्ली इन द स्टोरी विथ द भ्यू अफ अ चेन्ज फ्रम अ नोइजलेस मोर कन्भेन्सनल लाइफ होइन। मिसेस Baroda does not immediately identifies what she really wants and finally struggle with the self-inflicted restriction of her personality as a respectable woman। यहाँ के हुन्छ त, मनमा पैदा त भयो, भावना त आयो, कुरा आयो, विचार आयो होइन, इच्छा जाग्यो, तर पनि आफ्नो पारिवारिक सम्बन्ध, एउटा आफ्नो इज्जत, सामाजिक बन्धन, सामाजिक सीमा, यसलाई पनि विचार गरेर चाहिँ उहाँले के गर्नुभएको छ त, आफूलाई एउटा सम्मानयोग्य महिलाको रूपमा स्थापित गर्नु भएको छ होइन, यो कुरा देखाएको छ। अब अगाडि बढौँ। यो ग्यास्टन जुन छ बरोडा भयो होइन, यो हस्बेन्ड भयो, अर्को मिसेस बरोडाको हस्बेन्ड। गभर्नर भनेको अर्को तेस्रो पात्र जुन पाहुनाको रूपमा ग्यास्टन बरोडाको साथी हो, पाहुनाको रूपमा आउनुभएको छ है। अब सेन्ट्रल आइडिया अफ द स्टोरीको बारेमा कुरा गरौँ होइन। द सेन्ट्रल आइडिया अफ द स्टोरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। द इनर कन्फ्लिक्ट एराउज इन मिसेस बरोडा होइन, भित्री मनभित्र आएको एक किसिमको आँधी हो, एक किसिमको तुफान हो, एक किसिमको होइन एउटा कन्फ्लिक्ट, युद्ध हो यो। बिकज अफ हर फिलिङ्स एन्ड एक्सपेक्टेसन टुवर्ड्स गभर्नर। गभर्नरलाई एउटा होइन उहाँबाट एउटा गरेको आशा र उहाँको बारेमा मनमा भएको पैदा होइन, जुन पैदा भएको मनमा पैदा भएको फिलिङ्सहरू छ है, यस्तो कुराहरू। अनि हर हस्बेन्ड्स फ्रेन्ड एज अ स्टार्ट लाइकिङ हिम अननोइङली होइन, उहाँले चाहिँ मन परायो भन्ने कुरो, कसरी किन भन्ने कुरो त्यो चाहिँ छैन भन्नाले उहाँ आफैलाई पनि थाहा छैन होइन। खासमा त उहाँले मन पराउनु, तर पनि के त किन मन परायो भन्ने कुरो थाहै छैन। अनि त्यसपछि अब द कन्फ्लिक्ट अराइजेज वेन सी कान्ट अन्डरस्ट्यान्ड वाइ सी लाइक्ड हिम। खासै त मन पराउँदैन भन्नुभएको छ, मन पराउनु पनि हुन्न, तर पनि किन मन परायो भने एन्सर उहाँलाई थाहा छैन। सी लाइक्स हिम होइन, जुन चाहिँ अलिकति एक किसिमले गलत पनि हो महिला विवाहित भइसके पछाडि। अल्दो हि डजन्ट पोजेज द क्वालिटिज द्याट हर हस्बेन्ड डज। उहाँले हेर्नु पनि हुन्छ मेरो बुढामा के क्वालिटी छ उहाँको होइन, उहाँमा के क्वालिटी छ, अनि हेर्दाखेरि पाउनुहुन्न। त्यो नपाउँदा पनि वाइ सी लाइक्स हिम
किन मन पराउनुहुन्छ त दिस इज द प्रब्लम विथ यिनीहरू होइन यो नै समस्या हो उहाँले पछि ओभरकम गर्नुहुन्छ समाधान गर्नुहुन्छ है स्टोरीको बारेमा कुरा गर्दै जाउँ ओके द थिम अफ अ रेस्पेक्टेबल वुमन थिम के हो त यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ डिजायर चाहना है इमोसन भावना त्यसपछि फिलिङ्स छ होइन उसको मनमा आएको उब्जाएको विचारहरू फिलिङ्स हो त्यसको वर्षसँगै रेस्टुरेन्ट एउटा हुन्छ नि भित्र एउटा लिमिटेसन अथवा एउटा बन्धन हुन्छ नि होइन त्यो आइडेन्टिटी परिचय स्ट्याटस समाजमा होइन त्यसपछि लिमिटेसन बन्धनहरू हुन्छ नि एउटा सीमारेखा होइन एउटा महिला विवाहित भइसकेपछि यो चाहना भावना होइन यो कुरा एकातिर छ भने फेरि यता बन्धन छ सीमा छ होइन जिम्मेवारी छ यो कुराहरू छ आफ्नो मनले चाहेको गरौँ भने यता जिम्मेवार अथवा यो आफ्नो स्ट्याटस अथवा यो होइन सामाजिक बन्धन पारिवारिक बन्धनले दिँदैन यता यसले दिँदैन भन्यो भने उहाँलाई मनमा छुट्टै किसिमको भावना पैदा भइसकेको छ है यस्तो अप्ठ्यारो छ यिनै टपिकभित्र चाहिँ यो कथा होइन अगाडि बढ्छ अब यहाँ हेर्नुहोस् डिजायर भर्सेस होइन रेस्टुरेन्ट छ होइन अब यो चाहना र बन्धन बाधा बन्धन एकातिर हुन्छ यो बाधा बन्धनले आफ्नो चाहनालाई पुरा गर्न दिँदैन है यो किसिमको देखाएको छ यहाँ एक्सप्लोर बाय मिसेस बरोडाज क्यारेक्टर मिसेस बरोडा एउटा महिला विवाहित महिला होइन यो इच्छा हुँदा पनि इच्छा मनले एउटा कुरा भन्छ तर व्यवहार कस्तो गर्नुपर्छ होइन यो व्यावहारिक जीवन कस्तो हुन्छ यो कुरा उहाँले बुझ्नु भएको देखाइएको छ यसमा मिसेस बरोडा गेट्स टु नो हर हस्बेन्ड्स फ्रेन्ड बेटर हु इज अ गेस्ट एट देयर प्लान्टेसन होइन यो तर के त कतिपय त्यो एउटा स्पिरिचुअल एउटा एट्र्याक्सन हुन्छ नि एउटा नचाहँदा कहाँबाट मन उतातिर ढल्किन्छ त्यसले गर्दा के देखाउँछ नि उहाँलाई आफ्नो बुढाभन्दा होइन पाहुना त्यो मान्छे नै राम्रो लाग्छ सी बिगिन्स टु एक्सपिरियन्स मिक्स फिलिङ टुवर्ड्स हिम मन पराउँदैन तर फेरि मन पराइराखेको छ होइन जुन चाहिँ नि एक्सपेक्टेसन गरिएको होइन यस्तो किसिमको फिलिङ चाहिँ नि मिक्स फिलिङ्सहरू छ मन पराउँदैन तर फेरि मनले चाहिरहेको छ के हो त यो समस्या यस्तो किसिमको छ सी क्लेम्स सी लाइक्स हिम द्याट हि इज अ लभेबल इनअफेन्सिभ फेलो अनि पछि यस्तो होइन आई रियली लाइक हिम मलाई एकदम मनपर्छ मान्छे जस्तो हुन्छ मनभित्र अनेक किसिमको भावना आउँछ नजिकको सधैँ भेटिरहेको एकदमै हृदय नै मुटु नै जोडिएको मान्छे हो मुटुमै बसेको मान्छे हो जस्तो फिलिङ पनि आउँछ कहिलेकाहीँ होइन यस्तो किसिमको फिलिङ मिसेस बरोडा इज बोदर्ड बाई द फ्याक्ट द्याट हि डजन्ट पे हर इनफ एटेन्सन यो हुँदा फेरि के छ त उहाँलाई मन नपर्नुको कारण के छ पाहुना जुन छ होइन गभर्नेल हस्बेन्डको साथी उहाँले चाहिँ नि मिसेस बरोडाको कुरा त्यति ध्यान दिनुहुन्न एन्ड दिस इज द रिजन होइन उहाँले मन नपराउनु कारण फिल्स द सोसियल लिमिटेसन एन्ड बााउन्ड्रिज अर्को कारण के छ अब फेरि मन त पराउँछ फेरि होइन अघि नै मैले भने मिक्स टाइप फिलिङ छ अनि फेरि मन पराउनुको अलावा चाहिँ के छ त फेरि यता चाहिँ होइन के अरे यो सामाजिक बन्धन परिस्थितिले दिँदैन भन्ने कुरो छ अर्को फ्यामिली रेस्पोन्सिबिलिटी एन्ड आइडेन्टिटी पारिवारिक जिम्मेवारी छ अनि होइन एउटा परिचय छ स्ट्याटस छ एउटा स्थान छ समाजमा यी सबै कुराहरूले अल्झाइराखेको छ क्यारेक्टरको कुरा गरौँ यहाँ मिसेस बरोडा हुन त हामीले क्यारेक्टर बारेमा धेरै कुरा गरिसकेको छ पहिला नै मिसेस बरोडा वान अफ द मेजर क्यारेक्टर इन द स्टोरी वाइफ अफ मिस्टर ग्यास्टन बरोडा has a very intimate relationship with her husband. हस्बेन्ड र वाइफको रिलेसन त ओके हस्बेन्ड र वाइफको छँदैछ त्यसको बावजुद पनि दे आर फ्रेन्ड दे आर टु क्लोज फ्रेन्ड होइन यति एकदमै फ्रेन्डली बिहेभ गर्नुहुन्छ बुढाले पनि होइन अ काइन्ड अफ ओपननेस छ क्या यी दुईमा है अ काइन्ड अफ फ्रेन्डसिप इज सिन इन अर रिलेसन विथ हर हस्बेन्ड होइन एक किसिमको साथी जस्तो छ अनि कहिलेकाहीँ हस्बेन्ड र वाइफमा चाहिँ हस्बेन्ड वाइफको मात्र रिलेसन हुन्छ भने त्योभन्दा अगाडि बढेर साथी जस्तो छ फिल डिस्टर्ब होइन फिल्स डिस्टर्ब विथ द अराइभल अफ हर हस्बेन्ड्स फ्रेन्ड ल हेरौँ त यहाँ गभर्नेल तेस्रो पात्र घरमा पाहुनाको रूपमा आएको आधारमा यति डिस्टर्ब फिल गर्नुहुन्छ उहाँ
होइन मिसेस बरोडाले भनेर इट सोज हाउ सी लभ्स हिम भनेको यहाँ आफ्नो बुढालाई होइन यस्तो कुराहरू छ फिगर्स आउट अबाउट द फिजिकल स्ट्रक्चर अफ आवर हस्बेन्ड फ्रेन्ड साथी पाहुना आयो उसले देखेको छैन कहिले तर यस्तो होला उस्तो होला भनेको आधारमा यस्तो होला अग्लो होला होचो होला यस्तै कुराहरू अथवा चस्माला होला होइन यस्तो इमेजिन गरिराखेको बेलामा होइन उहाँले अर्कै पाउनुहुन्छ बट सी फाइन्ड्स हिम टु बी भेरी डिफरेन्ट उहाँले इमेजिन गरेको त्यो व्यक्ति र रियालिटीमा अलिक फरक पायो यस्तो किसिमको है सी विसेस हिम टु गो एज सुन एज पोसिबल अब त्यस कारणले उहाँले चाहिँ के चाहनुहुन्छ नि धेरैभन्दा धेरै यो मान्छे धेरै नबसोस् चाँडोभन्दा चाँडो जाओस् यहाँबाट भन्ने चाहनुहुन्छ बट इन द लेटर डेज सी विसेस हिम टु कम अगेन पहिला छिटो छिटो गइदिए हुन्थ्यो घरमा नबस्दै हुन्थ्यो भनेको मान्छे नेक्स्ट टाइम आइदिए हुन्थ्यो भनेर उहाँले सोच्नुहुन्छ चेन्ज इन एटिट्युड चेन्ज इन फिलिङ्स थट है बिहेभियर्स मिस्टर ग्यास्टन बरोडा हस्बेन्ड अफ मिसेस बरोडा लभ्स हिज वाइफ भेरी मच सोज अ फ्रेन्डली बिहेभियर है त्यसरी गभर्नर अ कलेज फ्रेन्ड अफ मिस्टर ग्यास्टन भिजिट्स मिस्टर बरोडाज होम फर अ विक अर 2 1-2 हप्ताको लागि आउनुहुन्छ भेरी कोर्टियस एकदमै आदर गर्न रेस्पेक्ट गर्न मिल्ने शिष्टाचार भएको भनौँ न शिष्टाचार भएको व्यक्ति है शिष्ट व्यक्ति अ लिटल बिट रिच अफ म्यान अलिकति नबोल्ने किसिमको हुनुहुन्छ लभेबल है ल तपाईँलाई मैले यो काल्पनिक पात्र ल्याएर यहाँ राखेको छु अब एउटालाई हामीले के भन्न सक्छौँ एउटालाई हामीले अब हेरौँ एउटा यो पात्रलाई त हामीले चाहिँ मिस्टर बरोडा भन्न सक्छौँ अनि हो नै अनि यो महिला पात्रलाई मिसेस बरोडा भन्न सक्छौँ हाउ दे आर ह्याप्पी इन देयर लाइफ हाउ दे आर क्लोज अब त्यो उहाँ कति नजिक हुनुहुन्छ हस्बेन्ड वाइफको रूपमा अनि फेरि कति फ्रेन्डली हुनुहुन्छ कति फ्रेङ्क हुनुहुन्छ कति कोअपरेटिभ हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ देखिन्छ अनि जब उहाँले थाहा पाउनुहुन्छ मिसेस बरोडाले थाहा पाउनुहुन्छ कि साथी हस्बेन्डको साथी आउँदै हुन्छ यहाँ केही समय बस्नको लागि भनेर आज चाहिँ उहाँको मनमा चाहिँ सोच आउँछ कस्तो सोच आउँछ हुन्छ टल होला अग्लो होला पातलो होला चस्मा लाउनुहुन्छ होला होइन पुटिङ ह्यान्ड्स इन हिज पकेट गोजी हात हालेर उभिनुहुन्छ होला यस्तै यस्तै किसिमको इमेजिन उहाँले गर्नुहुन्छ तर पाउँछ के त तर पाउँछ अलि डिफ्रेन्ट है अलि डिफ्रेन्ट किसिमको पाउनुहुन्छ अहिले जुन हामीले इमेजिन कल्पना गऱ्यो भन्दा ओके नट फ्याट पातलो भनेर पातलो छ तर त्यति अग्लो होइन यस्तो किसिमको पाउनुहुन्छ अनि यो देखे पछाडि यो किसिमको फिगर देखेपछि उहाँको मनमा के हुन्छ त अलि अर्कै फिलिङ आउँछ होइन देखे जस्तो अलिकति थोरै उहाँलाई रेस्पेक्ट गर्नुपर्ने जुन बिहेभ गर्नुपर्ने हो उहाँले गर्नुहुन्न है गर्नुहुन्न यस्तै कुरा अनि यो मनमा उहाँले के सोच्नुहुन्छ यो मान्छे बस्नुभन्दा जाँदा राम्रो छिटो गइदिएदेखि म आफ्नो होइन हस्बेन्डसँग राम्रोसँग समय बिताउँथेँ यस्तै कुराहरू हुन्छ उहाँको त्यसपछि उहाँ एक दिन चाहिँ के गर्नुभएको थियो यसरी बगैँचामा एक्लै बस्दाखेरि उहाँ यो पाहुना छ नि पाहुना जुन छ गभर्नर पछाडि आउनुहुन्छ आउँदाखेरि उहाँलाई के आवाज आउँछ भने कि समबडी इज कमिङ टुवर्ड्स होइन कोही त मेरो नजिक आउँदैछ भन्ने लाग्दा उसलाई के लाग्छ भने अनि अलि आवाज त्यस्तो लाग्छ होइन मेरो बुढा आफ्नै हस्बेन्ड आउनुभएको कि भन्ने लाग्छ तर चुरोट खाएको जुन स्मोकको स्मेल आउँछ गन्ध आउँछ त्यसपछि नो मेरो बुढाले त चुरोट खानुहुन्न यस दिस पर्सन दिस इज नट माई हस्बेन्ड होइन अनि उहाँले गेस गर्नुहुन्छ पक्कै पनि यो गभर्नर हुनसक्छ भन्ने कुरो भयो ठ्याक्कै अनि उहाँ हुन्छ गभर्नर आएर बस्दिनुहुन्छ त्यहीँ नजिकै होइन यसरी गभर्नर बस्दिनुहुन्छ नजिकै आएर विथआउट हेजिटेसन होइन केही अप्ठ्यारो नमानिकन बस्नुहुन्छ अनि बस्दाखेरि उहाँले के हुन्छ यो उहाँले केही कुराहरू गर्नुहुन्छ अनि के अरे उहाँले आफ्नो उहाँको हस्बेन्डले भनेअनुसार यो चाहिँ जुन रातो छ स्कार्फ छ रेड कलरको स्कार्फ चाहिँ ल्याइदिनुहुन्छ उहाँले ल्याएपछि यो स्कार्फलाई उहाँले यति एकदमै गिफ्ट सम्झेर यति माया गर्नुहुन्छ होइन माया गर्नुहुन्छ अनि काखमा राखेर चलाइरहनुहुन्छ यति सुमसुमाउनुहुन्छ मानव आफ्नो प्रेमीले दिए जस्तो कि आफ्नो बोयफ्रेन्डले दिए जस्तो यसरी लाग्छ त्यसपछि उहाँलाई यस्तो मनमा नजिक बस्दाखेरि यति यस्तो फिलिङ आउँछ होइन अब त यो पहिला त लाग्छ कि कस्तो हेजिटेसन अप्ठ्यारो नमानिकन बस्नुभयो होला यहाँ नजिक भने जस्तो लाग्छ त्यसपछि यस्तो फिलिङ आउँछ कि म उहाँलाई चाहिँ नजिकबाट हेरौँ
उहाँलाई अँगालो हालौँ, उहाँको हात समातौँ होइन, अनि त्यसपछि होइन गाला छौँ, यस्तो किसिमको ओढ्छौँ, यस्तो किसिमको फिलिङ आइसक्छ। आउँदाखेरि उहाँलाई थाहा छ म मन पर्दैन, थाहा छ मलाई मन पर्दैन, ओके आई डोन्ट लाइक हिम भन्छ, तर फेरि मनले उसलाई चाहिसक्यो होइन, यस्तो किसिमको भावना मनमा पैदा भइसक्यो। सी इज अलमोस्ट होइन अनेबल टु कन्ट्रोल सेल्फ होइन, उहाँ चाहिँ नि आफूलाई सम्हाल्न नसक्ने जस्तो भइसकेको छ। यो हुँदाखेरि उहाँले के गर्नुहुन्छ, त्यहाँबाट स्वाट्टै फर्केर जानुहुन्छ, त्यहाँबाट स्वाट्टै छोडेर उहाँलाई जानुहुन्छ, एक्लै छोडेर होइन। उहाँ चाहिँ एकदम भावनात्मक रूपमा इमोसनल रूपमा होइन, इमोसनल्ली उहाँ चाहिँ नि के त एकदमै अगाडि गइसक्नु भयो, त्यसमा उहाँ निस्केर जानुहुन्छ छोडेर उहाँ के अरे गभर्नरलाई एक्लै छोडेर जानुहुन्छ होइन, यहाँ बगैँचामा एक्लै छोडेर बडोरा चाहिँ जानुहुन्छ। अनि गए पछाडि अनि के भनौँ रातमा के गर्नु, आफ्नो हस्बेन्डले भन्ने कि आफ्नो मनमा अनेक कुराहरू पैदा भएछ। अनि हस्बेन्ड चाहिँ साथी जस्तै नै छ होइन, अलि ओपननेस अलिकति फ्रेङ्क हुनुहुन्छ। अनि भन्ने कि नभने भने त भन्नुहुन्न, उहाँले भन्नुहुन्न, त हस्बेन्डहरू भन्नुहुन्न होइन, हस्बेन्ड चाहिँ त्यहीँ बस्नुहुन्छ। अनि भोलि बिहान चाहिँ के गर्नुहुन्छ त, अब उहाँ छोडेर जानुहुन्छ, घर छोडेर त्यो मान्छे यहाँबाट नजान्छ, आई वन्ट बी ब्याक, म चाहिँ फर्केर आउँदिनँ भनेर उहाँ जानुहुन्छ। गए पछाडि अब फेरि अनि केही दिन पछाडि हस्बेन्डको साथी फर्केर जानुभयो। अनि उहाँ आउँछ र अनि फेरि के छ त भन्दाखेरि के अरे उहाँ जानुभयो भन्दा अब फेरि के छ त, जति उहाँले भन्नुहुन्छ होइन, यहाँ हस्बेन्डले भन्नुहुन्छ त्यो मान्छे गभर्नेल मेरो साथी, तिमीले जति घृणा गर्यो, जति ह्याटर देखायो नि, घृणा देखायो नि, त्यतिको लायकको चाहिँ नि उहाँ हुनुहुन्न भनेर भन्दाखेरि अब त्यो ह्याटर आएको अथवा घर छोडेर गएको त्यो मान्छे नजान्छ, म चाहिँ आउँदिनँ भनेर भन्नु, यो एक किसिमको ह्याटरको रूपमा हस्बेन्डले बुझ्नुहुन्छ। तर यो ह्याटर किन आयो त भन्दा, ह्याटर भनेको उसको इमोसनल भित्र पऱ्यो त्यहाँ, किनभने उहाँले एकदम मन पराउनुहुन्छ, तर बन्धन बाधा एकातिर छ होइन। यसले गरेर उहाँले चाहिँ नि आफूलाई सम्हाल्न सक्दैन कि भनेर उहाँले छोडेर जानुभएको देखिन्छ यहाँ। तर उहाँ फर्केर आउनुहुन्छ, अहिले पछि आएर उहाँले के भन्नुहुन्छ, यस आई हेभ ओभरकम है, म चाहिँ के त मैले सबै कुरालाई जितिसकेँ भन्छ। आई हेभ ओभरकम एभ्रिथिङ, यु विल सी दिस टाइम आई सेल बी भेरी नाइस टु हिम। अब उहाँ आउनुभयो भने यो बेला चाहिँ अब नेक्स्ट टाइम चाहिँ इट वोन्ट ह्यापन, मैले जे गरेँ जस्तो व्यवहार देखाएँ त्यो चाहिँ हुँदैन र म चाहिँ के राम्रो व्यवहार देखाउँछु भनेर उहाँले भन्नुहुन्छ। यो सुनेर हस्बेन्ड पनि खुसी हुनुहुन्छ होइन। यो भनेको यहाँ के देखाएको छ भने यो मान्छेको एउटा महिलाको होइन मनभित्र अनेक भावना त पैदा हुन्छ, त्यो भावनालाई कन्ट्रोल गर्नु र कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भन्ने कुरालाई जित्न सक्नु नै सबभन्दा त्यहाँ सफलता छ भन्ने कुरो यहाँ कथाले देखाएको छ है। अब यस पछाडि म यहाँ चाहिँ नि यो कथाको समरी मैले राखेको छु होइन, एकदम सिम्पल उसमा छ, सिम्पल ल्याङ्ग्वेजमा छ। तपाईँहरूले यो पढ्नुहोस्, पढेपछि तपाईँहरूले पक्कै नै बुझ्नुहुनेछ होइन। अनि यसमा भिडियोलाई पज गर्दै हेर्नु होला है, भिडियोलाई पज गर्दै हेर्नु होला। है अनि त्यसपछि फेरि म फेरि रिपिट गरिदिन्छु यहाँ है। ल फेरि सुरु गर्ने, यो पहिलो पेज यसलाई पज गर्दै तपाईँहरूले लेख्न सक्नुहुन्छ, भिडियो पज गर्नु होला लेख्ने बेला। यो दोस्रो पेज है, अनि यो तेस्रो यहाँ छ, भिडियो पज गर्दै लेख्नु होला, भिडियोलाई रोकेर लेख्नु होला, नोट डाउन गर्नु होला। यो नेक्स्ट है, अनि यो प्रोबेबली दिस इज द लास्ट। यसरी तपाईँहरूले होइन के अरे समरी लेखेर अनि भिडियोलाई फेरि रिपिट गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो यसरी रिपिट गर्दै हेर्नुभयो भने अफकोर्स यु विल अन्डरस्ट्यान्ड होइन। यति भन्दै म चाहिँ नि आजको भिडियोबाट म बिदा माग्दछु है। एट लास्ट फेरि पनि म तपाईँहरूलाई फेरि रिक्वेस्ट गर्न चाहन्छु, मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र होइन लाइक गरिदिनु होला, केही गुनासो भए कमेन्ट बक्समा लेखिदिनु होला। ओके, यति भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, सी यू अगेन इन द नेक्स्ट भिडियो, बाई बाई।